नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय। देशैभर एकै चरणमा चुनाव हुने। भोलिदेखि नै मतदाता नामावली सङ्कलन कार्य रोकिने। कानुन अनुसार नै चुनाव घोषणा भएकोमा एमाले गर्यो स्वागत। निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन। निर्वाचन आयोगले सरकारसँग माग्यो आवश्यक सामग्री। माओवादी केन्द्रले माघ 28 गतेका लागि बोलाए केन्द्रीय कमिटी बैठक। महासचिव सहित पदाधिकारी चयन गर्ने कार्यतालिका। एमसीसी र निर्वाचनका विषयमा पनि छलफल हुने। कोरोना संक्रमणबाट थप 13 जनाको मृत्यु। 1570 संक्रमित थपिँदा 6000 बढी संक्रमण मुक्त। सक्रिय संक्रमितको संख्या 40,000 झर्यो। र रुस र युक्रेनको द्वन्द्वलाई लिएर शक्ति राष्ट्रबीच छुट्टा छुट्टै गठबन्धन बन्दै रुसलाई चीनले समर्थन गरेसँगै अमेरिका जर्मनसँग नजिक आज थप छलफल हुँदै। अब समाचार विस्तारमा। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गते गर्ने निर्णय गरेको हो। स्थानीय तहको निर्वाचन देशभर एकै चरणमा गर्ने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। मन्त्री परिषदको बैठकले आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु। जेठ 5 गते अहिलेका स्थानीय तहका पदाधिकारीहरूको 5 वर्षे कार्यकाल सकिने भएकाले त्यस अगावै निर्वाचन गर्न आयोगले प्रस्ताव गरेको थियो। सत्ता घटक दलहरूमा निकै पेचिलो बनेको स्थानीय निर्वाचनको विषयले अब भने निकास पाएको छ। तर सत्ता घटक दलहरूकै बेमतीमा निर्वाचन मिति घोषणा हुनु, संसदमा एमसीसी टेबल गर्ने तयारी हुनु लगायतका विषयले भने सबै दललाई निर्वाचनमा लाने चुनौती देउवामा देखिएको छ। एक रिपोर्ट। सरकारले स्थानीय तहको निर्वाचन आगामी 30 वैशाखमा गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले स्थानीय निर्वाचनको मिति तय गरेको हो। स्थानीय निर्वाचन ऐनको दफा 3 अनुसार पदाधिकारीको समयावधि सकिनु 2 महिना अघि निर्वाचन गर्नुपर्ने प्रावधान अनुसार सरकारले वैशाख अन्तिममै निर्वाचन गर्ने निर्णय गरेको हो। यसअघि गठबन्धनको बैठकले भने जेठभित्रै निर्वाचन गर्ने सहमति गरेको भए पनि यतिका दिनसम्म मिति घोषणा हुन सकेको थिएन। निर्वाचन आयोगले एकै चरणमा गर्ने भए 14 वैशाख र 2 चरणमा गर्ने भए 14 र 22 वैशाखको मिति यसअघि नै सिफारिस गरेको थियो। तर सत्तारूढ 5 दलीय गठबन्धनले जेठ मसान्तभित्र निर्वाचन गर्ने बताएपछि आयोगले 4 जेठको मिति प्रस्ताव गर्यो। तर सो मितिमा चुनाव गर्दा पनि केही दिन स्थानीय तह जनप्रतिनिधि विहीन हुने अवस्था आएपछि सरकारले नयाँ मिति प्रस्ताव गरेको थियो। यता 18 माघमा प्रधानमन्त्रीसँग छलफल गरेको निर्वाचन आयोगले एकै चरणमा निर्वाचन गर्न सुझाएको थियो। एकै चरणमा निर्वाचन गर्दा खर्चमा मितव्ययिता हुने, सुरक्षा प्रबन्धमा सहज हुने, निर्वाचन प्रचार प्रसार कम हुने र एक ठाउँको परिणामले अर्को स्थानको नतिजा प्रभावित नहुने सुझाव आएको थियो। सोही बमोजिम स्थानीय निर्वाचनको मिति सरकारले घोषणा गरेको हो। आज बसेको मन्त्री परिषदको बैठकले आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु। कानुनविदहरूले समेत ऐन संशोधन गर्न नै सुझाएको भए पनि निर्वाचन मिति घोषणा गर्न चौतर्फी दबावका कारण सरकार गलेको हो। यता एमसीसीमा सहयोग गर्ने एमाले अध्यक्ष केपी ओलीको बाचाकै कारण निर्वाचनको मितिमा देउवा पेलेर अघि बढेको विश्लेषणका बीच गठबन्धनको आयुबारे विभिन्न अनुमान भइरहेका छन्। तीनै तहको निर्वाचन एकैचोटि भए पनि हुने तर स्थानीय तहको निर्वाचन सार्न नहुने अडान एमाले जाहेर गर्दै आएको थियो।
यो परिस्थितिमा संविधान अनुसार सरकार अघि बढे पनि गठबन्धनमा बढ्दो टक्रावले भने समस्या देखिएको छ। निर्वाचनबारे भएको सहमति पनि प्रधानमन्त्री देउवा एक्लैको पेलाइमा भएको विश्लेषणका बीच सत्ता घटक माओवादीकै नेताहरूले यो राजनीतिक समाधान मात्र भएको भन्दै घुमाउरो पारामा असहमति जनाउँदै आएका छन्। संविधानले त कार्यकाल 5 वर्ष हुन्छ, अझ त्यहाँ के भन्छ, 5 वर्ष पुगे पछाडि 6 महिनाभित्र चुनाव गर भन्छ। कानुनले के भन्छ, पहिलो निर्वाचन गरेको 2 महिना अगावै कानुन निर्वाचन सम्पन्न गर्नुपर्ने कुरा गर्छ। अनि 2 महिना अगावै भयो त्यो त पोलिटिकल भनेको छु मैले, त पोलिटिकल सहमति हो। त्यसले कानुनी समस्या र संवैधानिक समस्या हल गर्दैन, यथावत भइरहन्छ त्यो हल समस्या त। एकातर्फ निर्वाचनमै पेलान खेपेको माओवादीले अब एमसीसीमा पनि पत्र सार्वजनिक गरेर दबाब दिन खोजेको महसुस गरेको छ। त्यस्तै एमाले अध्यक्ष ओली सहितको बैठकमा आफूलाई नबोलाएकोमा नेकपा एकीकृत समाजवादीले पनि चित्त दुखाएको छ। यस्तो अवस्थामा भएको निर्वाचनको मिति घोषणाले उनीहरूलाई समेटेर लान देउवामा चुनौती देखिएको छ। अर्कातर्फ देउवा प्रचण्ड दुवैका लागि स्वागतद्वार खुल्ला रहेको दोहोरो रणनीतिमा रहेको एमालेको कारण माओवादीसँग गठबन्धन बने देउवाले नै कतै निर्वाचन सार्ने त होइनन् भन्ने डर पनि उत्तिकै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारले वैशाख 30 गते स्थानीय निर्वाचनको मिति घोषणा गरेकोमा स्वागत गरेको छ। स्थानीय तह निर्वाचन अनुसार चुनाव घोषणा हुँदैन कि भन्ने चिन्ता बढिरहेका बेला संविधान अनुसार नै सरकारले चुनाव घोषणा गरेपछि एमाले स्वागत गरेको हो। अब पार्टी निर्वाचनको तयारीमा लाग्ने एमाले उपमहासचिव विष्णु रिमालले जानकारी गराउनु भयो। यसैबीच निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचनका सन्दर्भमा आवश्यक पर्ने भवन, परिवहनका साधन, फर्निचर वा अन्य भौतिक साधनको व्यवस्थापनका लागि सरकारलाई आग्रह गरिसकेको छ। अब बाँकी समाचार। सत्ता साझेदार नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आगामी माघ 28 र 29 गते काठमाडौँमा बस्ने भएको छ। पुस 11 देखि 18 सम्म काठमाडौँमा 8औं महाधिवेशन गरेको माओवादीले महासचिव सहितका पदाधिकारी चयन गर्न बाँकी नै रहेको अवस्थामा केन्द्रीय समिति बैठक बस्न लागेको हो। यसअघि गत पुस 25 गतेका लागि बोलाइएको केन्द्रीय समिति बैठकमा नेता वर्षमान पुन चीनबाट नआइपुगेको भन्दै स्थगित गरेको थियो। नेता पुन चीनबाट आइसकेकाले माओवादीले अब माघ 28 र 29 गते प्रज्ञा भवनमा केन्द्रीय समिति बैठक राखेर महासचिव सहितका पदाधिकारी र बाँकी केन्द्रीय सदस्यको पनि टुङ्गो लगाउने भएको छ। यो बैठकमा अहिले चर्किरहेको एमसीसी विवाद, स्थानीय तह निर्वाचन र अन्य राजनीतिक विषयमा छलफल हुनेछ। एमसीसीकै कारण सत्ता गठबन्धनमा किचलो मचिएपछि सरकार के हुन्छ भन्ने प्रश्न उठेको छ। संविधानविदहरू अर्को सरकारको परिकल्पना संविधानले नगरेको बताउँछन्। एक रिपोर्ट। एमसीसीमा प्रधानमन्त्री शेरबहादुर देउबाको अतिरिक्त चाहना र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोहोरो चरित्रको मुकुण्डो खोलिएसँगै अब सत्ता गठबन्धन के हुन्छ भन्ने प्रश्न अहम छ। किनकि सम्झौता पारित गर्ने प्रतिबद्धता सहित देउबा प्रचण्डले एमसीसीलाई पठाएको गोप्य पत्र नै सार्वजनिक भएसँगै गठबन्धनमा गडबड सुरु भएको छ। प्रधानमन्त्री देउबाले पत्र नै सार्वजनिक गरेको भन्दै प्रचण्डले आपत्ति जनाएका छन्। देउबाको कदमप्रति नेकपा एकीकृत समाजवादीले पनि असन्तुष्टि छाँदेको छ। फलत झुट र विश्वासको जालोमा जेलिएको गठबन्धनको आयुमाथि नै प्रश्न उठेको हो। हामी चीन र भारतलाई शत्रु राष्ट्र घोषणा गरेर हामी बच्छौँ, हाम्रो सार्वभौमिकता बच्छ। हामी चाहिँ आइपिएसको अङ्ग बनेर अथवा अमेरिकन रणनीतिक सेनाको अङ्ग बनेर, सैनिक गठबन्धनको अङ्ग बनेर हामी बाँच्न सक्छौँ। त्यसकारण यो खालको दुष्टता काङ्ग्रेसले गर्दैनन् र केपी ओलीको फेर समातेर फेरि प्रतिगमनको मतियार पनि बन्दैनन्। र केपी ओलीसँग सतर्कता कहाँ छ काङ्ग्रेस भन्दाखेरि उसको षड्यन्त्रकारी भूमिका, उसको धोकेबाज भूमिकाबाट चाहिँ नि काङ्ग्रेस जन तपाईँको चाहिँ नि प्रष्ट छन्। एमसीसीमा अनेक जालझेल गर्दै देउबा अघि बढ्न खोजे।
गठबन्धन एक नरहने र सरकारबाट बाहिरिने माओवादी र समाजवादीका नेताहरू बताउँछन्। तर पनि प्रचण्ड सतभर गठबन्धन टिकाएरै जान हार गुहार गरिरहेका छन्। जुन कुरा पत्र सार्वजनिक भए लगत्तै आइतबार बालुवाटारमा बसेको शीर्ष 3 नेताको बैठकमा प्रचण्डले प्रस्तावकै रूपमा अघि सारेका छन्। उनले प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओलीसँग निर्वाचनपछि मात्रै एमसिसी अघि बढाउन अनुरोध गरेका थिए। तर आफैले हस्ताक्षर गरेर 5 महिनाको समय माग गरेपछि एमसिसीले फेब्रुअरी 28 अर्थात् फागुन 16 सम्मको समय सीमा तोकिदिएको छ। यो अवधिसम्म सरकार र सत्ता घटकले निर्णय दिइसक्नुपर्नेछ। यसका लागि प्रचण्ड सहितको मोर्चा असहमत भए एमाले अध्यक्ष ओलीसँगै मिलेर भए पनि एमसिसी पारित गर्ने देउबाको नीति छ। किनकि प्रचण्डसँग खटपट चलेकै बेला देउबाले ओलीसँग संवाद बढाउनुमै यसको खास अर्थ रहेको छ। एमसिसीको जुन अहिले बहस चलिराखेको छ, जुन किसिमको भ्रम आशंकाहरू छ, यो चाँडै नै दूर भएर यो चाहिँ कार्यान्वयनमा जान्छ। एमसिसीकै कारण गठबन्धन नरहे सरकार समेत नरहनेसम्मको सम्भावना हुनेछ। फलत प्रचण्ड माधव गठबन्धनमा नरहे सरकार के होला भन्ने प्रश्न छ। धेरैले एमसिसीमा ओली देउबा एक हुने र सत्ता सहकार्य गर्ने आकलन गरेका छन्। तर प्रधानमन्त्री देउबा नै संविधानले परिकल्पना गरेको अन्तिम विकल्पको सरकार भएकाले फेरबदलको सम्भावना नभएको संविधानविदहरू बताउँछन्। अब यो देउबा सरकारले म राइन गर्छु, म चाहिँ विघटन गर्छु भन्ने त हुँदैन। अन्तिम दिनसम्म बन्नुपर्छ। अर्को सरकार बन्ने त बाटै छैन होइन। उसले त विश्वास मत लिनलाई मात्रै 136 पुऱ्याउने हो होइन। विश्वास मत लिइसकेको छ 1.5 वर्षलाई नै। विघटनको बाटो छैन। उसले चाहिँ विड्र गरे पनि त्यो गरे पनि अब त्यो बाहेक अर्को विकल्पै छैन। संविधानको धारा 76 अन्तर्गत चौथो विकल्पको प्रधानमन्त्री हुन् देउबा। विश्वासको मत नपाएको खण्डमा संसद विघटन गर्दै चुनावमा जाने सुविधा उनलाई थियो। तर विश्वासको मत प्राप्त गरिसकेकाले अर्ली इलेक्सन लगायतका विकल्प समाप्त भएको संविधानविदहरू बताउँछन्। त्यसैले अर्को निर्वाचन नभएसम्मकै लागि उनी प्रधानमन्त्री हुन्। अदालतको साथ र आफ्नो विकल्प नरहेको अहमकै कारण देउबा एमसिसीमा पेलेरै अघि बढ्न चाहन्छन्। यसले प्रचण्ड माधवलाई थप दबावमा राखिरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। एमसिसीलाई प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लेखेको पत्र बाहिरीसँगै सत्ता गठबन्धन सँगै शङ्कामा रुमलिएको छ। एकातर्फ एमसिसी टेबल गरे गठबन्धन छाड्ने माओवादीको चेतावनी र अर्कातर्फ नेकपा एकीकृत समाजवादीको चित्त दुखाइले यसमा अझ सङ्कट थपेको हो। एक रिपोर्ट। अप्राकृतिक गठबन्धनको संज्ञा पाएको सत्ता गठबन्धन फुटको उत्कर्षमा पुगेको छ। एमसिसीलाई प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लेखेको पत्र सार्वजनिक भएपछि सत्ता घटकमा अविश्वास चुलिएको हो। सोही कारण 7 महिनापछि एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटार पुगे भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बेवास्तामा परे। पत्र सार्वजनिक भएसँगै देउवा प्रचण्ड ओलीको वार्तामा ओलीकै माग बमोजिम नेपाललाई बोलाइएन। अर्थात् नेकपा एकीकृत समाजवादीलाई पार्टी नै नमान्ने ओलीको अडानलाई सत्ता घटककै नेता देउवा र प्रचण्डले मौन रूपमा स्वीकार गरे। फलत आफू बाहेकको छलफल भएपछि नयाँ सत्ता समीकरण त हुने होइन भन्ने डर एकीकृत समाजवादीमा परेको छ। उता एमसिसीमा आफ्नो अडानको बीच पत्र सार्वजनिक भएपछि माओवादी केन्द्रले पनि कङ्ग्रेसलाई शङ्काको नजरले हेर्न थालेको छ भने कतै गठबन्धन फुट्ने र वामपन्थी एक हुने त होइनन् भन्ने डर कङ्ग्रेसमा पनि छ। यद्यपि नेपालविहीन बैठकलाई कङ्ग्रेसले भने आइस ब्रेक भनेको छ। एमसिसीको जुन अहिले बहस चलिराखेको छ, जुन किसिमको भ्रम आशंकाहरू छ, यो चाँडै नै दूर भएर यो चाहिँ कार्यान्वयनमा जान्छ। तपाईले आफैले भन्नुभयो आइस ब्रेक भएको छ र यो राष्ट्रिय राजनीतिमा सकारात्मक मोडमा, सकारात्मक दिशामा यसले निर्देश गर्ने हिसाबको छलफल आज भएको छ। हुन त गठबन्धनको उद्देश्य पूरा भइसकेको छ। ओली बालकोट पुगिसकेका छन् भने सातै प्रदेशबाट एमाले सरकारबाट हटेको छ। अब एकै मात्र उद्देश्य भनेको चुनावमा मिलेर फाइदा लिने काम मात्र सत्ता गठबन्धनका लागि बाँकी छ। फलत आफू कमजोर हुने आकलनका कारण ओलीको प्रहार र वामपन्थीलाई एक हुन नदिने देउवाको रणनीतिको चेपुवामा गठबन्धन छ। गठबन्धन नभई यसअघि आफूलाई हराएका एकीकृत समाजवादी र माओवादी केन्द्रका नेता पुनः तगारो बन्ने ठानेका रामचन्द्र पौडेल, कृष्ण सिटौला जस्ता कङ्ग्रेस नेताहरू भने गठबन्धनको पक्षमा छन्। हामीले सरकारको प्रधानमन्त्री पद पनि पाएकै हो,
पाँच दल मिलेर चाहिँ हामीले प्राप्त गऱ्यौँ नि त। 3 जना थिए राष्ट्रिय सभामा हाम्रा, सकिन्थ्यो यसपालि, रित्तै भइसकेको थियो। ती 3 जना पनि खाली भएपछि त त्यसो भएको हुनाले तर 3 को ठाउँमा हामीले 6 पुर्यायौँ। यो त उपलब्धि हो नि त, यसलाई त हामी नकार्न सक्दैनौँ नि। भनेपछि भोलि पनि चुनाव लड्दा यही कास्की जिल्लालाई म त उदाहरण दिन चाहन्छु के एक्लै लड्ने हो। त्यस्तै गठबन्धन फुटे भने सम्भावित समीकरण वामपन्थी गठबन्धनमा नपर्ने पक्का भएको एकीकृत समाजवादी पनि यही गठबन्धन दिगो बनाउनु पर्ने बाध्यतामा छ। तर एमसीसी निर्वाचन जस्ता महत्त्वपूर्ण विषयमा भएको बैठकमै ओलीको इच्छाअनुसार नेपाललाई नबोलाएकोमा भने खुसी देखिएको छैन, जसलाई एकीकृत समाजवादीले आफ्नो पार्टीप्रतिको अपमान भएको बताएको छ। यदि कङ्ग्रेसले एक्लै अघि बढ्ने घमण्ड गरे त्यो राम्रो नहुने समेत उसको भनाइ छ। केपी ओलीले माधव नेपाल नआए हुन्न भनेपछि प्रतिपक्षसँग कुरा गर्नका लागि पनि माधव नेपाललाई छोड्या हुन् कि, या त माधव नेपाललाई बाइपास गरेका हुन् भने यो गठबन्धन वास्तवमा जन्मिएको, यो गठबन्धन नै जन्मिएको माधव नेपालका कारणले हो। केपी ओली र शेरबहादुर देउबाको जाने त्यो कसरी यो गठबन्धनबाट टुटेर अब अहिले काङ्ग्रेसलाई पनि अलिकति दम्म चढिसकेको छ। किन भन्दा नेकपा पार्टी विभाजित भएको छ, त्यसैले अब म एक्लै यो देश हाँक्छु भन्ने छ। नेपाली काङ्ग्रेसले पनि त्यो किसिमको दम्म लियो भने त्यो सम्भावना छैन, यो देशको राजनीति गिजलिन्छ। स्थानीय निर्वाचन र एमसीसी एकहोरो अघि बढाउन खोजेपछि माओवादी केन्द्रले गठबन्धन छाड्ने चेतावनी नै दियो। बाहिर एक र भित्र अर्को कुरा गरिरहेका प्रचण्डको दोहोरो चरित्र यही बीचमा पर्दाफास भएपछि उनी अझ नैतिक दबावमा छन्। यही बाध्यताकै कारण सही फरक मत नराखेको एकीकृत समाजवादीलाई पनि देउवाले स्पेस नदिएपछि अब सत्ता घटक मध्येका 3 दल 3तिर देखिएका छन्, जसमा ओली कता जान्छन् र कसरी खेल्छन् भन्ने कुराले आगामी राजनीतिक कोर्स तय गर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधानले पार्टीका पूर्व अध्यक्ष कमल थापा पार्टी विभाजन गर्ने पक्षमा नरहेको दावी गर्नुभएको छ। पूर्व अध्यक्ष थापाले सोमबार काठमाडौँमा आयोजना गर्नुभएको चियापान कार्यक्रममा सहभागी हुनुभएका उपाध्यक्ष प्रधानले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा पार्टी एकताकै पक्षमा रहेको बताउनु भएको हो। उहाँले महाधिवेशनले दिएको जिम्मेवारीलाई वहन गर्दै पार्टीलाई एकताबद्ध बनाएर लैजान आफूहरू प्रतिबद्ध रहेको पनि बताउनु भयो। त्यसका लागि पार्टी अध्यक्ष राजेन्द्र लेङदेनको भूमिका सबैभन्दा बढी हुने उपाध्यक्ष प्रधानको भनाइ छ। केही कुरो जुन चाहिँ व्यावहारिक कुरा छन् त्यसलाई लिएर जानुपर्छ, त्यसको दायित्व धेरैजसो वर्तमान अध्यक्ष र पदाधिकारीहरूको पनि हुन्छ। हामी यसबारे छलफल गर्छौँ र पार्टीलाई एक गरेर कसरी जानुपर्छ भन्नेमा हामी दुईमत छैनौँ भन्ने आजको उहाँको आशय पनि म चाहिँ एकदमैसँगले लागेर अगाडि बढ्छु भन्ने कुरा पनि गर्नुभएको छ। त्यस्तै पार्टीकी महामन्त्री कुन्ती शाहीले पनि पार्टी विभाजनको पक्षमा पूर्व अध्यक्ष थापा नरहेको बताउनु भयो। उहाँले पार्टी नेतृत्वले विगतमा पार्टीमा दुःख गरेका कुनै पनि नेता कार्यकर्तालाई पार्टीभित्र समेटेर लैजानुपर्ने बताउनु भयो। कोही पनि नेता कार्यकर्ताहरू एकजना पनि पार्टीबाट बाहिर नहोस् भन्नेतिर र यही पार्टीमा बसेर पार्टीलाई बनाउने अभियानमा अगाडि बढ्नुपर्छ भन्ने आजको निष्कर्ष हो। महामन्त्री शाहीले पार्टीलाई सशक्त बनाउन सबै नेताहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हरेक सार्वभौम र स्वतन्त्र मुलुकको परराष्ट्र नीति सञ्चालनमा राजनैतिक नेतृत्वको अहम भूमिका रहन्छ। तर पछिल्लो समय नेपालका राजनीतिक दल र दलका नेताहरूको स्वार्थ केन्द्रित राजनीतिक प्रवृत्तिका कारण मुलुकको परराष्ट्र मामिला थप नाजुक बन्दै गएको छ। एक रिपोर्ट। आइतबार प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी मुख्यालयलाई पठाएको संवेदनशील र अति गोप्य पत्र सार्वजनिक भयो।
गत असोज 13मा सत्ता गठबन्धन दलले संसदबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुमोदन गर्ने प्रतिबद्धता जनाउँदै वाशिंटन DC स्थित MCC मुख्यालयलाई पठाएको पत्र सार्वजनिक भए पश्चात नेपालको राजनैतिक वृत्त तरङ्गित बनेको छ। कूटनीतिक आचार संहिता 2068 अनुसार विदेशी संघको सम्झौता प्रतिबद्धता एवं कूटनीतिक पत्रचार गर्दा परराष्ट्र मन्त्रालयको पूर्व सहमति आवश्यक पर्ने वा पूर्व सहमति सहित सहभागिता सुनिश्चित गर्नुपर्ने उल्लेख छ। तर प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले एउटा विदेशी नियोगलाई गोप्य रूपमा पत्र पठाए। पत्र सार्वजनिक भएपछि सहसचिव स्तरीय पत्र देशको कार्यकारी हैसियतमा नै रहेका व्यक्तिहरूले हस्ताक्षर गर्नु आफैमा लज्जास्पद भएको भन्दै चौतर्फी आलोचना भएको छ। प्रभु म 6 महिना मलाई समय बक्सियोस्, म पास गर्छु, म तपाईहरुकै शरणमा छु भने जस्तो पो चिठी भयो। सार्वभौम भनिएका जनतालाई प्रतिनिधित्व गर्ने सरकारका र पूर्व सरकारमा पूर्व प्रधानमन्त्री भइसकेकाले एउटा संस्था अमेरिकी सहायता नियोगको एउटा अधिकृतलाई लेख्ने चिठी, यस्तो चिठी त हिजोका दिनमा त अर्थ मन्त्रालयको सहसचिवले लेख्ने चिठी हो। आज यो स्थिति भनेको त देशको लागि लाजमर्दो कुरा हो। यो गर्नु हुँदैन थियो। यसलाई जसले ड्राफ्ट गरे हो त्यो यसले के देखाउँछ भने नेपालको परराष्ट्र मन्त्रालय अत्यन्त कमजोर भएको देखिन्छ। कूटनीतिक प्रक्रियामा शीर्ष नेतृत्वको सहभागिता त्रुटिपूर्ण रहेको गठबन्धनकै नेताहरू स्वीकार गर्छन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले कर्मचारीले गर्नुपर्ने काम नेताहरूले गर्दा गडबड भएको बताउँछन्। पत्रचार त ब्युरोक्रेसीले गर्नुपर्ने पत्रचार नेताहरूले गर्दाखेरि त गडबड त हुन्छ त। कूटनीति निकायले गर्नुपर्ने पत्रचार चाहिँ तपाईँ नेताहरूले राजनीतिक नेताहरूले गर्दाखेरि त गडबड त हुन्छ। उहाँले ख्याल गर्नु भएन चाहिँ। क्वेसन त्यति मात्रै न हो, त्यो त कार्यशैलीगत खालका सीमा हो नि। मान्छेका सीमाहरू हुन्छन्, कार्यशैलीगत खालका त्रुटिहरू हुन्छन्। मान्छेको सीमै हुँदैन, त्रुटि हुँदैन भनेर त भन्न मिल्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि कार्यशैलीगत ढङ्गले चाहिँ ध्यान दिनुपर्ने कुराहरूमा कूटनीतिक मर्यादा सम्बन्धी, कूटनीतिक भाषा शैली सम्बन्धी ध्यान दिनुपर्ने विषयहरूमा ध्यान नपुगेको हुनसक्छ। यसले पाठ सिकाउँछ, आगामी दिनलाई त्यसले चाहिँ मेच्योर बनाउने प्रक्रियामा पाठ सिकाउँछ भन्ने देखिन्छ। प्रमुख प्रतिपक्षी दलका नेताहरू कूटनीतिमा गठबन्धन कच्चा र लाचार साबित भएको तर्क गर्छन्। कूटनीतिक मामिलामा कच्चा खेलाडी साबित भएका छौँ। हाम्रो राज्यको नेतृत्व गर्ने गठबन्धनका नेताहरू कूटनीतिमा अत्यन्त कमजोर साबित हुनुभएको छ। यो कुनै एउटा मामिलाको कुरा होइन। राष्ट्रका संवेदनशील विषयहरूमा उहाँहरू चाहिँ बोल्न नसक्ने लाचार नेताका रूपमा, चाहे त्यो बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले कूटनीतिक नियोगलाई पठाएको पत्र एक उदाहरण मात्र हो। परराष्ट्र मामिला र कूटनीतिक अभ्यासमा नेपाल झन कमजोर बन्दै गएको छ। कूटनीतिक मर्यादा प्रति शीर्ष नेतृत्व नै बेखबर छन्। उच्च पदस्थ व्यक्तिहरूबाट नै कूटनीतिक मर्यादाको पटक पटक उल्लङ्घन हुँदै आएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रमुख सामन्त गोयललाई बालुवाटारमै भेट्नुलाई यसको उदाहरण मान्न सकिन्छ। औपचारिक समारोह, सहभागिता, शिष्टाचार, पत्रचार जस्ता औपचारिक गतिविधिमा नेपालका शीर्ष नेतृत्वले कूटनीतिक मर्यादा अर्थात् प्रोटोकल विपरीतका गतिविधि हुनु चलन नै बनेको छ। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको कूटनीतिक छविमा थप सन्देह पैदा गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 13 जनाको मृत्यु भएको छ। यही अवधिमा 1570 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 11,365 नमुना परीक्षण गरिएको थियो। 7,874 जनाको PCR परीक्षण गर्दा 1,022 र 3,491 जनाको एन्टिजेन परीक्षण गर्दा 448 गरी कुल 1,570 जनामा संक्रमण पुष्टि भएको हो। आज 6,146 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशैभर सक्रिय संक्रमितको संख्या 40,111 मा आइपुगेको छ। काठमाडौँ महानगरपालिका भित्र रहेका विद्यालयमा पढ्ने विद्यार्थीले आजदेखि कोरोना विरुद्ध दोस्रो मात्राको खोप लगाउन सुरु भएको छ। फाइजर खोपको पहिलो मात्रा लगाएको 3 हप्ता पुगेका 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूका लागि दोस्रो मात्रा खोप सुरु भएको हो। एक रिपोर्ट।
कोरोना संक्रमणबाट बचाउन सरकारले खोप अभियान गत वर्षको माघ 14 गतेबाट सुरु गरेको थियो। 1 वर्षदेखि खोप अभियान निरन्तर जारी छ। नेपालमा 18 वर्षभन्दा माथिको 70% खोप लगाइसकेका छन्। अहिले कोरोनाबाट बच्ने उपाय नै खोपलाई मानिएको छ। त्यस्तै सोमबारबाट काठमाडौँ महानगरपालिकाभित्र रहेका विद्यालयमा 12 वर्षदेखि 17 वर्षको उमेरका विद्यार्थीहरूले फाइजर खोपको दोस्रो मात्रा खोप लगाएका छन्। दोस्रो डोजको खोप लगाउन नपाउने हो कि भनेर विद्यार्थीहरू चिन्तामा थिए। सरकारले खोप उपलब्ध गराउँदा खुसी भएको उनीहरू बताउँछन्। तर यसरी खोप लगाएपछि विद्यालय पनि भौतिक रूपमा नै सञ्चालन हुनुपर्ने उनीहरूको माग छ। खोप पाएमा राम्रै छ हैन, खोप राम्ररी नै गइरहेछ। स्कुल पनि लाग्दै हुन्थ्यो, सबैको पढाइ बिग्रिरहेछ। अहिले पढाइ पनि सुधार्न गाह्रो छ। अहिले म त खुसी छु, खोप लाउन पाउँदा। यो त लाउनै पर्ने हो नि त। मेन त अहिले खोपै भनेको छ विश्वहरूतिर पनि। खोप लाउन पाउँदा त म खुसी छु। चिन्ता त थियो, किनकि घरमा मेरो बाउ आमा सब दाइ दिदी सबले लगाउनु भएपछि म एउटा थियो नलगाउने। अनि डर लागिरहेको थियो कि किन दोस्रो त आउँछ कि आउँदैन जस्तो लागिरहेको थियो। तर जे होस् अहिले छिट्टै आयो, त्यसमा खुसी लागिरहेको छ। कोरोनाको तेस्रो लहर चलिरहँदा सरकारले खोप कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको छ। माघको दोस्रो साता उच्च बिन्दुमा पुगेको महामारीको तेस्रो लहर अहिले क्रमिक रूपमा घटिरहेको छ। यही मेसोमा विद्यालयमा यसरी खोप उपलब्ध हुँदा शिक्षकहरू पनि खुसी भएका छन्। विद्यार्थीहरूले खोप लगाएपछि विद्यालयमा पनि कोरोनाको जोखिम कम हुने उनीहरू बताउँछन्। नेपाल सरकारलाई विशेष धन्यवाद भन्नुपर्छ, किनकि बालबालिकाहरू भनेको भोलिको भविष्य हो। जसरी राज्यले सबभन्दा पहिला अब वृद्धहरूलाई, जसको चाहिँ वृद्धमा पनि अहिले एडभान्स ओल्ड एज भएको मानिसहरूलाई सुरुमा राज्यले खोप उपलब्ध गरायो। उनीहरू बढी मात्रामा सङ्क्रमित हुने र बढी असर हुन सक्ने चान्सेस थियो। त्यस्तै समूहमा वास्तवमा बालबालिकाहरू पनि पर्थे। अहिले त्यस कुरालाई मध्यनजर गरेर विद्यालयमा पनि 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूलाई खोप लगाउने जुन कार्यक्रम नेपाल सरकारले तय गर्यो, यस कारणले गर्दा हामीलाई यो खोप दिइसकेपछि विद्यालयलाई भौतिक रूपमा सञ्चालन गर्नको लागि हामीलाई अलिकति निर्धक्क ढुक्क साथ पनि हामी चलाउन सक्छौँ। किनकि बालबालिकाहरू एक खालको जोखिमबाट चाहिँ केही हदसम्म मुक्त भयो भन्ने हाम्रो ठम्याइरहन्छ। नेपालमा 12 वर्ष माथिका 18 वर्ष मुनिका बालबालिकाहरूको संख्या अनुमानित 34 लाख रहेको र ती मध्ये 30 लाख बालबालिकाहरूले खोपको पहिलो मात्रा लगाइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो उमेर समूहका बाँकी 4 लाख बालबालिकालाई पनि चाँडै नै खोप उपलब्ध गराउने काम भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। हामीले बालबालिकाको कुरा गऱ्यौँ भने पनि 12 वर्ष माथिका 18 वर्ष मुनिका बालबालिकाहरूको जुन हामीले सङ्ख्या अनुमानित रूपमा 34 लाख जति खोप लगाउनु पर्ने छ सङ्ख्या भनेमध्ये मोडर्ना र फाइजरको खोप कमसेकम 1 मात्रा प्रयोग भएको तथ्याङ्क हेर्दाखेरि पनि 30 लाखको हाराहारी प्रयोग भएको देखिन्छ। त्यस्तै 11 लाख जतिले दोस्रो मात्रा पनि लगाएको देखिन्छ। जुन खोप हामीले 12 वर्ष र 18 वर्षका बालबालिका 12 वर्ष माथिका 18 वर्ष मुनिका बालबालिकाका लागि हामीले लगाइरहेका छौँ। यस्तो हुँदा 3 लाख 4 लाखको हाराहारी 4 लाख जति बालबालिकाहरू खोप लगाउन बाँकी हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले चाँडै खोप लगाइसक्न सक्छौँ भन्ने हिसाबले कामहरू गर्दैछौँ। खोप लगाउन लक्षित समूहमा 12 देखि 17 वर्ष उमेर समूहका पहिलो खोप लगाई 21 दिन पूरा भएका बालबालिकाले पहिलो मात्रा खोप लगाएको खोप कार्डको साथमा नजिकको खोप केन्द्रमा जानुपर्नेछ। शनिबार बाहेक अन्य दिनमा बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म खोप लगाउन पाइनेछ। यो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सरकारले कोरोनाबाट आक्रान्त बनेको जनजीवनलाई थप सहज बनाएको छ। काठमाडौँ उपत्यका लगायतका कोरोनाको जोखिम भएका विभिन्न स्थानहरूमा सवारी साधनमा जोर बिजोर प्रणाली हटाउनुका साथै फिल्म हल सञ्चालन गर्न पाउने जस्ता आर्थिक तथा भौतिक गतिविधिहरूलाई सञ्चालन गरेर जनजीवनलाई थप सहज बनाएको हो। पछिल्लो समय कोरोना भाइरसको संक्रमणको गति कम हुँदै गएको र अबका दिनमा स्वास्थ्यका मापदण्डहरूको पालना गरेर जनजीवनलाई सहज बनाउने उद्देश्यका साथ सरकारले पछिल्ला निर्णयहरू गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। संक्रमणको पछिल्लो हामीले अवस्था हेऱ्यौँ भने दैनिक रूपमा संक्रमण पुष्टि हुनेहरूको सङ्ख्या कम हुँदै गएको छ। अस्पताल भर्ना हुनेहरूको सङ्ख्यामा पनि सुधार हुँदै आइरहेको अवस्था छ। जोखिम यद्यपि कायम छ। हामीले जोखिमबाट सतर्कता अपनाउनु पर्ने, जोखिमबाट सावधान रहनुपर्ने कुराहरू छँदैछन्।
त्यसलाई हामीले सरसर्ती सबै कुराहरू विश्लेषण गर्दाखेरि अहिले पछिल्लो अवस्था जनजीवनलाई पनि बिस्तारै सहज बनाउँदै जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गर्दै जाँदाखेरि सबैलाई सहज हुने भन्ने ठहर्याई अनुसार सरकारले पछिल्ला निर्णयहरू लिँदै गइरहेको अवस्था छ। सहप्रवक्ता अधिकारीले कोरोनाको जोखिम कायमै रहेको भन्दै स्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्न मास्कको अनिवार्य प्रयोग गर्न बेला बेलामा साबुन पानीले हात धुन र सेनिटाइजरको प्रयोग गर्न पनि आग्रह गर्नुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड-19 संक्रमणको पछिल्लो अवस्था र सम्भावित प्रभावलाई मूल्याङ्कन गरेर जनजीवनलाई सहज बनाइएको बताएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी उमाकान्त अधिकारीले कोभिड-19 संक्रमणको पछिल्लो अवस्था र सम्भावित प्रभावलाई मूल्याङ्कन गरेर जनजीवनलाई सहज बनाइएको बताउनु भएको हो। थप नयाँ आदेश जारी भएको अवस्था छ र यसले कोभिडको अहिलेको पछिल्लो सङ्क्रमणको अवस्था र त्यसले पार्ने जोखिम त्यसको पछिल्लो ट्रेन्ड समेतका आधारमा अहिले केही गतिविधिहरूलाई थोरै लचिलो बनाइएको छ। सहायक प्रमुख जिल्ला अधिकारीले धार्मिक, सामाजिक र सांस्कृतिक कार्यक्रम गर्दा बढीमा 100 जना उपस्थित हुन सक्ने र उपस्थितले खोपको पूर्ण मात्रा लगाएको हुनुपर्ने बताउनु भयो। गृहमन्त्री बालकृष्ण खाँडले गृह प्रशासनलाई सुधार गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज गृह मन्त्रालयमा गृह प्रशासन सुधार कार्य योजना 2078 को सम्बन्धमा भएको छलफल कार्यक्रममा बोल्दै गृहमन्त्री खाँडले मुलुकमा शान्ति स्थापनाका लागि गृह प्रशासनलाई सुदृढ र सुधार गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। द्रुत विकासको चाहनालाई पूरा गर्न मुलुकमा शान्ति आवश्यक रहेको भन्दै उहाँले गृह प्रशासन र सुरक्षामा प्रदान गरिने बजेटले मुलुकलाई शान्त र समुन्नत बनाउन मद्दत गर्ने बताउनु भयो। प्रदान गरिने बजेटले राष्ट्रलाई शान्त र समुन्नत गराउनै मद्दत गर्छ। यो गृहमन्त्री खाँडले बदलिदो परिवेश अनुसार गृह प्रशासनको उत्तरदायित्व र कार्यशैलीमा गतिशीलता ल्याउनु पर्नेमा जोड दिनुभयो। कार्यशैलीलाई पनि तीव्र गतिमा आधुनिकीकरण गर्नुपर्ने उहाँले बताउनु भयो। अब पालो आर्थिक समाचारको। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगलाई प्राथमिकता दिने कुरामा सरकार लागिरहेको बताउनु भएको छ। आज विद्युतीय प्रयोगका साधनमा जोड दिन माग गर्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोब्यौले बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री भुसालले वैकल्पिक प्रयोग आवश्यक रहेको बताउनु भएको हो। उहाँले यसबारेमा आफू सकारात्मक रहेको र वैकल्पिक प्रयोगको प्राथमिकताका बारेमा गम्भीर भएर सोच्ने बताउनु भयो। मन्त्री भुसालले सरकारले आफ्नो मन्त्रालयलाई यसबारेमा बजेट उपलब्ध गराएमा आफू सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताउनु भयो। मैसित बजेट चाहिँ केही पनि छैन मन्त्रालयमा। नेपाल सरकारले बजेट खास गरेर अर्थ मन्त्रालयको बजेट दियो भने त म त एकदम खुसी, किनकि म पनि तपाईँ जस्तै डेरा पढेर विद्यार्थी भएर आएको छु। धन्यवाद। अनि राष्ट्रव्यूले विद्यार्थी र मजदुर त्यस्तै सामान्य परिवारका मानिसहरूमा निःशुल्क इन्डक्सन चुलो पुर्याउन सरकारसँग माग गरेको छ। त्यसैगरी पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगमा योजनाबद्ध रूपमा काम गर्न सरकारलाई आग्रह पनि गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको दोस्रो दिन आज दोहोरो अङ्कको वृद्धि भएको छ। आज नेप्से 15.69 अङ्कले बढेर 2851.86 बिन्दुमा पुगेको हो। त्यस्तै आज 5 अर्ब 2 करोड 20 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीहरूमध्ये 2 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सेयर मूल्य उच्च वृद्धि हुने कम्पनीमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क र ख्यादी हाइड्रो पावर कम्पनी रहेका छन्।
नेपाल इन्फ्रास्ट्रक्चर बैंकको शेयर मूल्य 8.42% बढेर प्रति किता 412 रुपियाँ पुगेको छ भने छ्यादी हाइड्रो पावर कम्पनीको शेयर मूल्य 6.83% बढेर प्रति किता 524 रुपियाँ पुगेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र युक्रेन द्वन्द्वका विषयमा अमेरिका र जर्मनी बीच छलफल आज हुने भएको छ। छलफलका लागि जर्मनीका चान्सलर ओलाफ स्कोल्ज आज अमेरिका जाने भएका छन्। त्यहाँ उनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता गर्ने कार्यक्रम तय गरेको छ। रुस युक्रेनको विषयमा मौन रहेको आरोप खेपिरहेका बेला अमेरिकी राष्ट्रपतिसँगको भेटवार्तामा जर्मन चान्सलर ओलाफले ठुलै सन्देश दिन सक्ने अनुमान गरिएको छ। रुस र युक्रेन बीच भड्किएको द्वन्द्वलाई लिएर जर्मनीले कुनै प्रतिक्रिया दिएको छैन। उक्त विषयलाई लिएर पश्चिमा मुलुकहरूले आशंका व्यक्त गरेका खबरहरू बाहिर आइरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बर्लिनले प्राकृतिक ग्यासमा निर्भर भएका कारण रुसको विरुद्धमा कुनै ठूलो कदम चाल्ने अवस्था छैन। जर्मनी र रुस बीच 1000 वर्षदेखि कुनै न कुनै सम्बन्ध रहँदै आएको छ। युक्रेनको विषयलाई लिएर रुस र पश्चिमी मुलुकहरूको तनाव चरम अवस्थामा पुगेको छ। पछिल्ला दिन दुवै तर्फबाट सैन्य गतिविधि बढाइएको छ। अब पालो खेल समाचारको। नेकपा एमाले निकट नेपाल खेलकुद महासंघले कोभिडका कारण रोकिएको मेची महाकाली खेल जागरण अभियान सुरु गर्ने भएको छ। आज काठमाडौँ पत्रकार सम्मेलन गरी महासंघले कोभिडका कारण रोकिएको मेची महाकाली खेल जागरण अभियान सुरु गर्ने जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका संयोजक कृष्ण बस्नेतले गत माघ 23 गते बसेको महासंघको 7औं केन्द्रीय पदाधिकारी बैठकले तीव्र गतिमा आफ्ना मातहतका सबै तहको अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको बताउनुभयो। महासंघले राष्ट्रिय खेलकुद परिषदमा देखिएको अन्योलताका कारण आम खेलकुद जगत नै सुस्ताएको भन्दै तत्काल समस्या समाधान गर्न सरकार तथा मन्त्रालयको ध्यानाकर्षण समेत गराएको छ। यो आयोजक कमिटी तीव्र गतिमा आफ्ना आवधिक सबै तहका अधिवेशनहरू सम्पन्न गर्नेछौँ। जसरी हामीले 7 प्रदेशका अधिवेशनहरू प्रजातन्त्र दिवसको अवसर पारेर हामीले त्यसको उद्घाटन गर्नेछौँ र हामीले फागुन 21 गते सुखानी शहीदहरूको सम्झनामा हामीले 1 नम्बर प्रदेशको अधिवेशन सम्पन्न गरेर त्यसको समापन गर्नेछौँ। माघ 23 गते बसेको महासंघको 7औं केन्द्रीय पदाधिकारी बैठकले तीव्र गतिमा आफ्ना मातहतका सबै तहका अधिवेशनहरू सम्पन्न गर्ने निर्णय गरेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय। देशैभरि एकै चरणमा चुनाव हुने, भोलिदेखि नै निर्वाचनको तयारीमा जुट्ने आयोगको भनाइ। कानुन अनुसार नै चुनाव घोषणा भएकोमा एमाले गरे स्वागत। निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन। निर्वाचन आयोगले सरकारसँग माग्यो आवश्यक सामग्री। माओवादी केन्द्रले माघ 28 गतेका लागि बोलायो केन्द्रीय कमिटी बैठक। महासचिव सहित पदाधिकारी चयन गर्ने कार्यतालिका। एमसीसी र निर्वाचनका विषयमा पनि छलफल हुने। कोरोना संक्रमणबाट थप 13 जनाको मृत्यु। 1570 संक्रमित थपिँदा 6000 बढी संक्रमण मुक्त। सक्रिय संक्रमितको संख्या 40,000 मा झरे। र रुस र युक्रेनको द्वन्द्वलाई लिएर शक्ति राष्ट्रबीच छुट्टै गठबन्धन बन्दै। रुसलाई चीनले समर्थन गरेसँगै अमेरिका जर्मनसँग नजिक। आज थप छलफल हुँदै।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।